तत्कालीन किङ ज्ञानेन्द्रले धारा 127 लाई प्रयोग गरेर संसद भङ्ग गरेर संविधानमाथि कु गरेको हो। तत्कालीन राजा ज्ञानेन्द्रले जुन कदम चाले आज पनि त्यसको चर्चा छ। यस, त्योभन्दा पनि यो गम्भीर हो, यो वर्स्ट सिचुएसन हो। यो त संविधानमै नभएको संविधानमाथि चिरहरण गरिएको अवस्था हो। अब यो संविधानको धारा 66 मा के छ त, राष्ट्रपतिको काम र कर्तव्य छ। म संविधानमा भएको व्यवस्था तपाईलाई म सुनाऊ। तपाईले संविधानै बोकेर आउनु। यस, राष्ट्रपतिको काम कर्तव्य र अधिकार छ। 1 नम्बरमा के हुन्छ, राष्ट्रपतिले यो संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग गरी कर्तव्यको पालना गर्नुपर्नेछ। यो उहाँले हिजो पत्रकार सम्मेलन गर्दै पनि भन्नुभएको छ है, लेखेको कुरा मात्रै होइन। मैले चाहिँ संसदमा बहुमत पुर्याउन नसक्ने भएँ। उहाँले त्यो निवेदन सम्मानित राष्ट्रपतिकोमा हालिसके पछाडि के हुनुभयो त, उहाँ 103 बमोजिम उहाँ पदमुक्त हुनुभयो। पदमुक्त भइसकेको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा सम्मानित राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छ कि छैन? अब राष्ट्रपतिलाई साथमा जाने कुनै पनि कानुनले उहाँलाई साथमा जान दिँदैन। उहाँसँग दुईटा मात्रै अप्सन थियो, कि उहाँले केपी शर्मा ओलीले नै प्रधानमन्त्री नियुक्ति गर्नु पर्थ्यो, केपी शर्मा ओलीलाई नै नियुक्ति गर्नु पर्थ्यो, यो 5 अनुसार, या त शेरबहादुर देउवालाई नियुक्ति गर्नु। एक्ज्याक्टली। राष्ट्रपतिलाई र नेपालको संविधान अनुसार काहीँ केही चाइचुइ गर्ने अवस्था छैन। धारा 76 को 5 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। सम्मानित केपी शर्मा ओलीले संसदको ओथै नखाइकन प्रधानमन्त्रीको ओथ खानु भएको छ। भनेपछि अहिले के प्रवृत्ति त, अहिलेको प्रवृत्तिलाई के भन्ने, कानुनी रूपमा भन्दा तपाईँ के भन्नुहुन्छ? यो चाहिँ संविधानमाथिको चिरहरण हो। उहाँहरूको डेस्टिनेसन यो सिस्टमलाई कोल्याप्स गर्नेतिर लागेको देख्छु म। भनेपछि यो चुनाव गर्ने नियत पनि होइन। चुनाव कसरी हुन्छ यो पेन्डेमिकमा? तपाईँ चुनाव गर्नको लागि गरिएको रह्यो हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। ओली सरकारले दोस्रो पटक संसद विघटन गरेको छ। यसलाई भनिँदैछ यो असंवैधानिक कदम हो, भनिँदैछ यसले समग्र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरियो। दोस्रो पटकको यो संसद विघटन दिउँसो होइन, बिहान होइन, साँझ पनि होइन, मध्यरातमा गरिएको छ। र यति बेला विपक्षी गठबन्धनहरूले भनेका छन् कि हामी राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्छौँ। राजनीतिक रूपमा त प्रतिवाद होला, तर पनि अहिले कोभिडको महामारीको समय छ। कानुनी रूपमा कसरी प्रतिवाद हुन सक्छ? के साँच्चै यो संविधान माथिकै घात गरेको हो? साँच्चै संघीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारै हो? र कानुनी रूपमा प्रतिवाद कसरी गर्न सकिन्छ? आजको हेडलाइन विशेषमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी दोस्रो पटक ओली नेतृत्वको सरकारले गरेको संसद विघटनको विषयमा हामी आज कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डिएलए डेमोक्रेटिक लयर्स एसोसिएसनका सचिव खड्गबहादुर बुढाथोकी सुभाष। बुढाथोकीजी, यहाँलाई हेडलाइन विशेषमा स्वागत छ। धन्यवाद। यो कस्तो प्रहार हो? यो त संविधानमाथिको प्रहार, संघीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ त्यही माथिको प्रहार र सिस्टम माथिकै प्रहार हो भनेर अहिले बाहिर कुरा आइरहेको छ। त्यो खालको अवस्था हो बुढाथोकीजी? सञ्जयजी, तपाईँलाई म अलिकति इतिहासमा डोर्याउँ। 2047 सालको संविधानमा जाउँ है हामी। 2047 सालको संविधानमा के थियो भने धारा 127 मा यो संविधानमा कुनै पनि बाधा अड्काउ आइपरेमा चाहिँ श्री 5 बाट चाहिँ बाधा अड्काउ फुकाउन सक्ने व्यवस्था छ भनेर धारा 127 ले बोलेको थियो। तत्कालीन किङ ज्ञानेन्द्रले धारा 127 लाई प्रयोग गरेर संसद भङ्ग गरेर संविधानमाथि कु गरेको हो। त्यस पछाडि के भयो त, 7 दलको पोलिटिकली मुभमेन्टले उनीहरूको मागे के थियो त, यो संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ यो प्रतिगमन सकिन्छ भन्ने थियो। किङ ज्ञानेन्द्रको केही सिट नलागेर, जनताको अगाडि केही सिट नलागेर उहाँले चाहिँ संसद पुनर्स्थापना गरिदिइसके पछाडि अनि नेपालमा सधैँको लागि 240 वर्षको इतिहास बोकेको राज संस्था अन्त्य भएको यो तितो यथार्थ हो।
मैले यो कुरा किन उठाइरहेको छु भने तत्कालीन किङ ज्ञानेन्द्रले त धारा 127 मा भएको व्यवस्थालाई प्रयोग गरेका थियो। भनेपछि तत्कालीन राजा ज्ञानेन्द्रले जुन कदम चाले आज पनि त्यसको चर्चा छ। यस, त्योभन्दा पनि त्योभन्दा यो गम्भीर हो, यो वर्स्ट सिचुएसन हो। यो त संविधानमै नभएको संविधानमाथि चिरहरण गरिएको अवस्था हो। केपी ओली भनेपछि तत्कालीन राजा ज्ञानेन्द्र भन्दा पनि चाहिँ यो प्रतिगामी निस्के अथवा के हो तपाईँले भन्न? अब केपी ओली भन्दा पनि अब यो संविधानको संरक्षक भनेको सम्माननीय राष्ट्रपतिज्यू हो, हेड अफ द स्टेट भनेको। सुरुमा हामी सरकारकै कुरा गरौँ न होइन, अहिले क्याबिनेटकै कुरा गरौँ। प्रधानमन्त्री त्यसको लिडरसिप त केपी ओलीले नै गर्नु भएको छ। म त्यहाँ आउँछु किनभने यहाँ अहिले तपाईँ र मेरो कन्स्टिट्युसनली क्वेसन एन्सरको कुरा भइरहेछ। मैले धारा 127 लाई ल्याएर फेरि 74 मा पनि जोड्छु, धारा 100 मा पनि जोड्छु र 66 मा पनि जोड्छु। म तपाईँलाई त्यहाँ म क्लियर गर्छु। अब यो संविधानको धारा 66 मा के छ त, राष्ट्रपतिको काम र कर्तव्य छ। म संविधानमा भएको व्यवस्था तपाईँलाई म सुनाऊ। तपाईँले संविधानै बोकेर आउनु? यस, संविधान, किनभने कानुनी कुरा त क्लियरली आउनु पर्यो नि। मलाई संविधानै बोकेर आउनु भयो। मलाई कन्ठ छ यो धारामा यो छ भनेर। तपाईँ हाम्रो आम दर्शक, तपाईँले संविधानमा लेखेको कुरा त भनिदिउँ न। तपाईँले अहिले धारा 66 को कुरा राष्ट्रपतिको काम कर्तव्य अधिकार। एक्ज्याक्टली, राष्ट्रपतिको काम कर्तव्य र अधिकार छ। एक नम्बरमा के हुन्छ, राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग गरी कर्तव्यको पालना गर्नुपर्नेछ। त्यो भनेको के? अलिकति बुझिने गरी भनिदिनुहोस्। त्यो भनेको यो संविधान र कानुनमा जे व्यवस्था छ त्यहाँभन्दा तिमी जान पाउँदैनौ है भनेको हो। राष्ट्रपतिले अलिकता आफूलाई परिस्थिति हेरेर गर्न पाउँदैन? त्यो राइट मलाई छैन। संविधान र कानुनमा जे व्यवस्था छ त्यो अनुसार उहाँले गर्ने हो। यो किन यो अनि संविधानको संरक्षक होइन राष्ट्रपति भनेको? यो धारा किन लिएर आइयो भने किनभने तत्कालीन किङ ज्ञानेन्द्रले 127 प्रयोग गरेर गरेको भन्ने हिसाबले यो संविधानमा चाहिँ राष्ट्रपतिलाई यो चाहिँ कुनै पनि बेला हेड अफ द स्टेट चाहिँ अलिकति छाडा हुन्छ। बुढाथोकीजी, मैले यही प्रश्न तपाईँले अहिले नेपालको संविधान 2072 को तपाईँले अहिले यो संविधानै बोकेर आउनु भएको छ। एक्ज्याक्टली, धारा 66 मा राष्ट्रपतिको काम कर्तव्य अधिकार भनेर जुन त्यहाँ लेखिएको छ, उल्लेख गरिएको छ, संविधानमा जुन अधिकारहरू प्रत्यायोजन गरिएको छ, भनेपछि त्यो भन्दा पनि माथि अथवा संविधानभन्दा माथि गएर चाहिँ निर्णय गरेको हो त राष्ट्रपतिले? त्यहाँ म आउँछु। के छ भने मन्त्री परिषदको गठन के हुन्छ त, 76 को धारा 1, 2, 3, 4, 5, 6, 5 सम्म पुगिसके पछाडि अनि 5 को प्रयोग गरे पछाडि बल्ल 7 मा जान पाउने अवस्था हो। किन अगाडि यो 1, 2, 3 बाट एकैचोटि 7 मा? त्यहाँ म आउँछु। मिल्दैन के तपाईको यो यहाँसम्म 2 तला माथि आउनु त 1, 2, 3 गरी सिडी चढेर आउनु पर्छ। एकचोटि माथि आयो म 3टा सिडी चढ्यो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ नि। त्यो क्रमबद्ध आउनु पर्यो कि। अब तपाईँलाई म संविधान पढेरै सुनाऊ। अब धारा 100 ले के भन्छ, अहिले सम्माननीय केपी ओलीज्यू नेपालको प्रधानमन्त्री हो कि होइन? अब म धारा 100 को 3 मा जान्छु है। अहिलेको बालवाला प्रधानमन्त्री बालवाला हुनुहुन्छ कि हुनुहुन्न अकर्डिङ टु दिस कन्स्टिट्युसन। विश्वासको मत र अविश्वास सम्बन्धी व्यवस्था भने होइन 3 मा के भन्यो भने उपधारा 3 मा 1 र 2 बमोजिम पेश भएको प्रस्तावमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसक्दा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ। यो कतिको कुरा गर्नुभयो तपाईले? धारा 100 को 3 उपधारा 3। धारा 100 को उपधारा 3 मा यो खालको व्यवस्था छ। अब आउँ 76 मा। अघि मैले भने तपाईलाई 76 मा कति 76 को अब त्यो 7 मा गएको कुरा छ यहाँ। 76 को 7 मा जानु डाइरेक्ट 7 मा पुगेको कुरा छ। मिल्ने हो कि होइन भने अब 1 नम्बरको अवस्था रहेन। 1 नम्बरमा बहुमतको अवस्था भएन। 2 नम्बरको पनि तपाईको 2 नम्बरमा 2 वा 2 भन्दा बढी पार्टीहरुको अवस्था चाहिँ भन्ने व्यवस्था छ, त्यो पनि हैन। अहिलेको प्रधानमन्त्री भनेको संविधानको 76 को 3 अन्तर्गत 3 मा के छ भने लार्जेस्ट पार्टीको हिसाबमा चाहिँ कुनै पनि के रे 2 वा 2 भन्दा बढीले चाहिँ तपाईको 2 अनुसार चाहिँ संविधानको 76 को 2 अनुसार चाहिँ गभर्नमेन्ट बन्न नसकिसकेपछि चाहिँ 3 मा जाने हो। त्यो चाहिँ यो के रे प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टीको हिसाबले
चाहिँ बन्न सक्ने यो लार्जेस्ट पार्टीको हिसाबले चाहिँ प्रधानमन्त्री यो 3 अन्तर्गत भएको 76 को 3 मा त्यो उल्लेख गरियो। अब सम्मानित प्रधानमन्त्रीले के छ त 76 को 4 मा भोट अफ कन्फिडेन्ट भनेको उहाँले चाहिँ 30 दिनभित्र चाहिँ विश्वासको मत लिनु पर्यो। 30 दिनभित्र उहाँ के अरे 76 को 3 अन्तर्गतको प्रधानमन्त्री हो। उहाँले चाहिँ 4 अन्तर्गत चाहिँ विश्वासको मत 30 दिनभित्र लिनु पर्यो र 30 दिनभित्र लिन सक्नु भएन भने के गर्नु पर्यो त 30 दिनभित्र उहाँले चाहिँ विश्वासको मत लिन सक्नु भयो भने अनि बल्ल 5 मा प्रवेश गर्ने हो। अब उहाँले के भन्नुभयो त मैले चाहिँ विश्वासको मत लिन सक्ने अवस्था भएन। यो उहाँले हिजो पत्रकार सम्मेलन गर्दै पनि भन्नुभएको छ है, लेखेको कुरा मात्रै होइन। मैले चाहिँ संसदमा बहुमत पुर्याउन नसक्ने भएँ। अब मैले मेरो उपाय भनेको मैले चाहिँ के अरे बाटो के अरे मार्ग प्रशस्त गर्नु पर्यो। मैले त सहयोग गर्छु भनेकै छु नि। बहुमत के अरे तपाईँहरू बहुमत पुर्याएर लिएर आउनुहोस्, गभर्मेन्ट बनाउनुहोस्, सहयोग गर्छु भनेकै छु भनेर उहाँले 2 बजीसम्म पत्रकारहरूलाई भन्दै हुनुहुन्थ्यो। अब के गर्नुभयो त सम्मानित अब उहाँले त्यो निवेदन सम्मानित राष्ट्रपतिकोमा हालिसके पछाडि के हुनुभयो त उहाँ 103 बमोजिम उहाँ पदमुक्त हुनुभयो। राइट 103 बमोजिम पदमुक्त भइसक्नु भयो प्रधानमन्त्री। पदमुक्त भइसक्नु भयो। उहाँले किन विश्वासको मत लिन सक्दिन भन्नु? मैले चाहिँ विश्वासको मत लिन सक्दिन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ धारा 76 को 5 अनुसार चाहिँ गभर्मेन्ट बनाउने चाहिँ तपाईँ आह्वान गर्नुहोस् भन्नुभयो। उहाँ पदमुक्त भइसक्नु भयो 103 बमोजिम। पदमुक्त भएको प्रधानमन्त्रीले म यो किन मैले पटक पटक तपाईँलाई दोहोऱ्याइराखेको छु भने पदमुक्त भइसकेको प्रधानमन्त्रीले गरेको सिफारिसको आधारमा सम्मानित राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छ कि छैन म यहाँ आइरहेको छु। त्यही भएर तपाईँलाई मैले पटक पटक दोहोऱ्याइराखेको छु। अब अर्को भने ठिक छ, तपाईँले भन्नुभयो कि प्रधानमन्त्री पदमुक्त भइसक्नु भएको थियो ओली र पदमुक्त भइसकेको प्रधानमन्त्रीले वा गभर्मेन्टले राष्ट्रपतिलाई केयरटेकर हो, काउन्सिलर हो, त्यो गभर्मेन्टले कुनै सिफारिस प्रस्ताव लान्छ त्यसलाई त्यो पनि कस्तो भन्दा जनताका प्रतिनिधिहरू बस्ने संसद त्यो भङ्ग गर्नुभयो राष्ट्रपतिले। भनेपछि राष्ट्रपतिले पनि संविधानभन्दा मास्तिर जानुभयो, क्रस गर्नुभयो। यहाँ संविधानको रेस्पेक्ट देखिन भने तपाईँको कुरा। अब यही मैले प्रसङ्ग जोडेँ त राष्ट्रपतिले के भन्नुभएको छ भन्दा दुवैतिरबाट बहुमतको दाबी भयो। ओलीले 153 जना कि कति भन्दै जानुभयो, शेरबहादुर देउवाले 149 जना भन्दै जानुभयो। तर दुवै पक्षका मान्छे त्यहाँ झालेमाले छासबिस देखिए, किनभने एमालेकै मान्छे पनि सांसद महानीहरू पनि शेरबहादुर देउवाले भन्दै जानुभएको अवस्था देखियो, जसपाका पनि त्यस्तै देखियो। त्यस कारणले गर्दाखेरि यो दुवैको चाहिँ यो बहुमत आउने अवस्था देखिएन भनेर राष्ट्रपतिले यो भन्ने अधिकार छैन। राष्ट्रपतिलाई त्यो अधिकार छैन। तर दुवैजनाले दुवैतिरका मान्छे दाबी त गरे नि त माननीयहरूलाई। दाबी त गरे। के छ भने सम्माननीय राष्ट्रपतिज्यूले सबैभन्दा पहिला त 21 घण्टाको जुन म्याद काट्नुभयो दलहरूलाई त्यो नै घोर आपत्ति छ। के छ भने समय अलिक धेरै दिनु पर्थ्यो। सुन्नु न, कम्तीमा 3 दिन 7 दिनको समय दिने हो। त्यो पनि संविधानमा छ हैन? त्यो छैन। अन्डरस्ट्यान्डिङको कुरा हो। हाम्रो कानुनी व्यवस्था के छ भने तपाईको बाटोको म्याद बाहेक 24 घण्टा भित्र भन्ने छ कि सामान्यतया त्यस्तो हुन्छ। बाटोको म्याद बाहेक 24 घण्टा भित्र मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउनु पर्छ भन्ने त त्यो कानुनी व्यवस्था गरेको कुरा हो नि त। कम्तीमा हेर्नुहोस् त सङ्घीय प्रदेशको यत्रो महामारीको अवस्था छ, मान्छेहरू सबै रुवावासी गरेर हामीले मिडियामा देखिरहेछौँ। तपाईँको औषधि बोकेर तपाईँको अक्सिजन बोकेर सांसदजीहरू सबै आफ्नो घरमा जानुभएको छ, आफ्नो क्षेत्रमा जानुभएको छ। यस्तो बेलामा 24 घण्टाभित्र चाहिँ तिमी गभर्मेन्ट बनाऊ है भनेर 5 बजेसम्मको टाइम दिनु पर्यो। भएको त्यो समय पनि पर्याप्त थिएन। समय प्राप्त थिएन नम्बर 1। तर जति समय दिए पनि हाम्रो राजनीतिक दलहरू त फेरि त्यस्तै हो नि त। फेरि छलफल गर्ने के गर्ने एउटा कुरा मिल्दैन, अर्को कुरा मिल्दैन। समय त यो 21 घण्टा होइन 21 हप्ता दिए पनि फेरि त्यही हो नि त। फेरि अवस्था त सम्माननीय राष्ट्रपतिज्यू त हेड अफ द स्टेट हो नि त, गार्जियन अफ द कन्ट्री हो नि त। उहाँले त अरूले के गर्छ भन्ने होइन, राष्ट्रपतिज्यूले के गर्नुहुन्छ त्यो कुरा त राष्ट्रपति बोल्ने भनेको त एउटा विद्यादेवी भण्डारी बोल्ने होइन नि त, नेपाल राज्य बोल्ने हो नि त। ल ठिक छ, तपाईँले भन्नुभयो संविधानको उल्लङ्घन भयो। अब अहिले विपक्षी गठबन्धनले कानुनी प्रतिवाद भनेका छन्। यो भनेको अब सुन्नुहोस्, रिट हाल्ने हो पहिला जस्तै। प्रत्यक्ष अब कानुनी लडाई भनेको के हो भने मैले अघि पनि प्रेस स्टेटमेन्ट हेरिराखेको थिएँ।
तपाईँको अब विपक्षी गठबन्धनहरूले चाहिँ पोलिटिकल्ली र लिगली फाइट गर्ने भन्नुभएको छ। अब हामी पोलिटिकली भन्दा पनि लिगली कुरा नै गरौँ न आज। ठिक छ म त्यहाँ पनि आउँछु। लिगली के छ भने अब यो आह्वान भनेको चाहिँ संविधानको 76 को 5 अन्तर्गतको हो। अहिलेको आह्वान अहिलेको आह्वान भनेको भनेको शेरबहादुर देउवाले जुन 149 जना सांसदहरूको हस्ताक्षर सहित जानु भएन एक्ज्याक्टली हो। अब यहाँ 5 मा के छ भने यो सांसदहरू मध्येबाट चाहिँ यो संसद सदस्यले चाहिँ बहुमत प्राप्त गर्न सक्ने चाहिँ पर्याप्त आधार र कारण सहित राष्ट्रपति समक्ष चाहिँ निवेदन दिएपछि त्यो व्यक्तिलाई त्यो सांसदलाई चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। त्यसले पनि दफा 4 बमोजिम चाहिँ 30 दिनभित्र भोट अफ कन्फिडेन्ट लिनुपर्छ, विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था छ। अब यहाँ तपाईँको क्वेसन आयो, यहाँ त दुवैजनाको गयो नि त, दुईतिरको झालेमाले भए या दुईतिरको दाबी छ, दुईतिरको दाबी भयो भनेको हैन। अब शेरबहादुर देउवाले लिएर गएकोमा 149 जनाकै सांसद मान्यज्यूहरूको चाहिँ सिग्नेचर छ। त्यसको भेरिफिकेसन कसले गर्ने त? अब त्यसको भेरिफिकेसन चाहेको भए राष्ट्रपतिज्यूले गर्न सक्नुहुन्थ्यो, नम्बर 1। नम्बर 2, मधेसवादी जसपा उपेन्द्र होइन महेन्द्र ठाकुरले प्रेस कन्फरेन्स गरेर एक बजीसम्म के भन्दै हुनुहुन्थ्यो भने हामी त यो दौडमै छैनौँ, हामी त तटस्थ बस्ने हो, हामी यो गभर्मेन्ट बनाउने कुरामा हामी छैनौँ, हामी कसैको पनि फर्म पनि छैनौँ, एगेन्स्टमा पनि छैनौँ भनेर तपाईँहरूले पनि मिडियामा हेर्नुभएको, मैले पनि मिडियामा हेरेको। 1 बजीसम्म उहाँहरू यो दौडमा हुनुहुन्न थियो, त्यो मिडियामै आएको कुरा। अब 3 बजे के गर्नुहुन्छ? 3:30 तिर सम्मानित प्रधानमन्त्री गएर के गर्नुभयो त? अब मलाई नै अब प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्नुभयो, यो विषयमा कानुन व्यवसायसँग छलफल गर्छु भन्नुभयो राष्ट्रपतिले। हामी पनि 9-10 बजीसम्म त कुरेर बसेका थियौँ। त्यसपछि मध्यरातमा 12 बजे अब राष्ट्रपतिलाई 7 मा जाने कुनै पनि कानुनले उहाँलाई 7 मा जान दिँदैन। उहाँसँग 2टा मात्रै अप्सन थियो, त्यो भनेको डु एन्ड डाई। कि उहाँले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री नियुक्ति गर्नु पर्थ्यो, केपी शर्मा ओलीलाई नै नियुक्ति गर्नु पर्थ्यो, यो 5 अनुसार, या त शेरबहादुर देउवालाई नियुक्ति गर्नु। एक्ज्याक्टली, उहाँले 2 जना मध्येमा 1 जना कसैलाई गर्नु पर्थ्यो। उहाँलाई थर्ड अप्सन, उहाँलाई चोइस छैन, अप्सनै छैन, उहाँलाई राइट टु चोइसको अप्सनै छैन, त्यो खालको अधिकारै छैन। अब 7 पनि म तपाईँलाई पढेर सुनाऊ। 7 ले के भन्छ भने उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रतिनिधि सभाको सिफारिसमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन नीति तोक्नेछ भनेको छ तपाईको। अब प्रश्न लेखेको छ त्यहाँ, प्रश्नले मैले तपाईँले उपधारा 7 पढेरै सुनाइदिएँ, त्यही भएर कन्फ्युज नहोस् भनेर मैले संविधान बोकेर आएको तपाईँहरूलाई क्लियर कुरा। राष्ट्रपतिले या त केपी शर्मा ओलीलाई चोइस गर्नु पर्थ्यो या त शेरबहादुर देउवालाई चोइस गर्नु पर्थ्यो। उहाँले राइट टु चोइस छैन, मसँग त्यो भन्दा अर्को अप्सन छैन। अब हामीले यो बताइदिनुहोस् त, अब के गर्ने? अब रिट हाल्ने हो अब सर्वोच्चमा? अब सुन्नुहोस्, कानुनी प्रतिवाद कसरी? कानुनी प्रतिवाद त सिधै उहाँले संविधानमाथि चिरहरण गर्नुभएको छ। यो ब्ल्याक डे भन्छु म हिजोको दिनलाई, पहिला पनि ब्ल्याक डे नै भन्थे होइन, यो प्रतिगमन 2 हो, यो त त्यो भन्दा यो पार्ट 1 पार्ट 2 गर्दै आइरहेछ। मलाई हेर्नुहोस् दुःखको कुरा, यहाँ तपाईँ र म छलफल गर्दाखेरि मेरो हजुरबाउको जेनेरेसनले राणासँग लडे, मेरो बुवाहरूको जेनेरेसन पञ्चायतसँग, तपाईँ हामी गणतन्त्र माओवादी देख्दै गणतन्त्रसम्म आइपुग्दाखेरि अझै हामीभन्दा पछाडिको जेनेरेसनले पनि यही संविधान यही कानुनको लागि कति लड्नु पर्ने के। अब हामीले यो बताइदिनुहोस् त, जस्तो त्यस बेलामा हामीले यो पार्ट 1 कै कुरा गर्ने, संसद विघटन पार्ट 1। पार्ट 1 मा के भएको थियो भने संसद पुनर्स्थापनाको लागि रिट गएको थियो हो, सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। अब के भनेर हाल्नु? संसद पुनर्स्थापना भन्ने कि कसैलाई प्रधानमन्त्री बनाऊ भन्ने कि या प्रधानमन्त्री र राष्ट्रपतिलाई महाभियोगका कुराहरू पनि त्यसपछि जोडिन्छन् कि के हुन्छ? हैन, महाभियोगको कुरा त्यो पछाडिको कुरा हो। अब अहिले तत्काल हामीले उत्प्रेषणसहित परमादेश लिएर जानुपर्छ। त्यो भनेको संविधानको 76 5 बमोजिम
को 5 बमोजिम चाहिँ तिमीले प्रधानमन्त्री नियुक्ति गरेर गैर कानुनी रूपमा गरिएको संसद भङ्ग चाहिँ पुनर्स्थापना गर्नु पर्यो, जसरी किङ ज्ञानेन्द्रले गरेको थियो नि। भनेपछि सुरुमा संसद पुनर्स्थापना नै गर्नु पर्यो। अब मैले तपाईँलाई जोडेँ है। अब बहुमत प्राप्त प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ यो संसद भङ्ग गर्ने अधिकार छ कि छैन भनेर हामीले सम्मानित अदालतहरूको नजिर पनि हेर्नुपर्छ। हामी कहाँ 3टा नजिर छ। एउटा सम्मानित गिरिजाप्रसाद कोइरालाज्यूको, अर्को सम्मानित प्रधानमन्त्री मनमोहन अधिकारीको, अर्को शेरबहादुर सम्मान प्रधानमन्त्री शेरबहादुर देउवाको। गिरिजाप्रसाद कोइरालाकोमा चाहिँ रिट जारी भएको छ संसद भङ्ग गर्नको लागि चाहिँ, किनभने उहाँ चाहिँ बहुमत त्यो बेलामा चाहिँ संसदमा गिरिजाप्रसाद नेपाली कङ्ग्रेसको चाहिँ बहुमत भएको कारणले गर्दाखेरि चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ गर्न पाउने भनेर सम्मानित सर्वोच्च अदालतले रिट जारी गरेको छ। तर मनमोहन अधिकारीको रिटमा चाहिँ कसरी के जारी भएको नजिर के छ भने बहुमत प्राप्त नभएको यो ठ्याक्कै अहिलेको जस्तो लार्जेस्ट पार्टीको हिसाबले मनमोहन गभर्मेन्ट लिड थियो, तिमी चाहिँ बहुमत प्राप्त गभर्मेन्ट लिड गरेको होइन, तिमी चाहिँ ठुलो लार्जेस्ट पार्टीको हिसाबले मात्रै चाहिँ तिमीले लिड गरेको कारणले गर्दाखेरि तिमीलाई चाहिँ यो संसद विघटन गर्ने अधिकार छैन भनेर यो विगतको नजिरका कुरा भयो। सम्मानित सर्वोच्च अदालतको नजिर भनेपछि यो अहिले ठ्याक्कै 3 अन्तर्गतको अवस्था हो। 3 अन्तर्गतको अवस्थामा केपी शर्मा ओलीलाई यो सिफारिस गर्ने अधिकार त छँदै छैन। अघि नै धारा 100 को 3 अनुसार उहाँ पदमुक्त भइसक्नु भएको छ होइन। उहाँ पदमुक्त भइसकेको मान्छेले गरेको सिफारिसको आधारमा सम्मानित राष्ट्रपतिज्यूले गरेको निर्णय यो सुरुदेखि नै भोइड छ। भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने कानुनी प्रतिवाद गर्दै जाने हो भने, कानुनी उपचार खोज्दै जाने हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना छ उसले? सम्भावना छ। संविधानले दिएको छ, धारा 5 ले स्पष्ट, संविधानको धारा 5 लाई प्रयोग नगरिकन उहाँलाई 7 मा जाने अधिकारै राख्दैन नि। भनेपछि शेरबहादुर देउवा नै प्राइम मिनिस्टर हुने सम्भावना छैन। अब त्यसमा चाहिँ अब हुनुपर्ने चाहिँ नम्बर 1 शेरबहादुर देउवा हो। संविधान त संविधान अनुसार होइन। राष्ट्रपतिलाई उहाँले यो कुरालाई भेरिफिकेसन गर्न सक्नुहुन्थ्यो कि ल यो 149 जनाको चाहिँ सिग्नेचर हो कि होइन हैन। त्यो कुरा त सम्मानित राष्ट्रपतिले चाहँदाखेरि त भेरिफिकेसन गर्न सक्ने अवस्था त हुन्थ्यो नि त, उहाँलाई त बोलाउन सकिन्थ्यो नि त। तर त्यो पनि गर्नु पर्न। त्यो भएर राष्ट्रपतिलाई र नेपालको संविधान अनुसार काहीँ केही चाइचुइ गर्ने अवस्था छैन। यो चाहिँ सुरुदेखि नै बदरभागी भएको हुनाले बदरभागी छ। बदरभागी भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रपतिले गरेको निर्णय चाहिँ गैर संवैधानिक छ, लेजिटिमेट छैन। त्यो अन्तर्गत चाहिँ धारा 76 को 5 अन्तर्गत शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। त्यो राष्ट्रपतिले गर्नैपर्छ। अब भोलि कानुनी अब सम्मानित अदालतले कसरी फैसला गर्छ त्यो आउन बाँकी नै छ हैन। भोलि अब मान्छे पेन्डेमिकको अवस्था छ, यस्तो अवस्था छ पोलिटिकली, अब भोलि कसरी जान्छ त्यो कुरा पनि अब हामीले अहिले बहस गर्ने कुरा भएन। भोलि नेपाली जनताले कसरी हेर्नु भएको छ यसलाई त्यो भोलिको कुरा हो। तर अहिले चाहिँ संविधान अनुसार चाहिँ राष्ट्रपतिज्यूले रक्षित नै भक्षक भएपछि त के लाग्यो? यो त तपाईको संविधान त आजदेखि मुगिँदै आएको होइन त। भोलि शेरबहादुर देउवा मानौँ न एकछिन, अब भोलि के हुन्छ आफ्नो ठाउँमा छ। तर पनि शेरबहादुर देउवा तपाईँले भन्नु संविधान त जाने हो भने शेरबहादुर देउवा नै प्राइम मिनिस्टर हो भन्नुभयो तपाईँले। त्यो खालको अवस्था भयो संसद पुनर्स्थापना अब भयो भने प्रधानमन्त्री र राष्ट्रपतिलाई महाअभियोग लगाउने आधारहरू छन्। संसद पुनर्स्थापना त हुनैपर्छ। अब मलाई लाग्छ यसको लागि फेरि नेपाली जनताहरूले बलिदान गर्नु पर्ला सायद। र तपाईँले कसरी गर्ने? हेर्नुहोस् यस्तो महामारी छ होइन, मान्छेलाई ज्यानकै जोखिम छ, जोगिएर बस्नुपर्ने अवस्था छ, कतिपयले खाना पाएका छैनन्, कतिपय बिरामी यही महामारीकै कारणले गर्दाखेरि कतिपयको चाहिँ अहिले ज्यानै गइरहेको छ, दैनिक मृत्यु हुनेको सङ्ख्या पनि आइरहेको छ। यो खालको अवस्थामा त अब कसरी के गर्ने भन्नुहोस्? यो त मौकामा चौका हाने हो नि त। मान्छे बाहिर निस्किन सक्दैनन्, नत्र अहिले मान्छेलाई यो खालको पीडा छ। यो प्लानिङ हो। हेर्नुहोस्, यो संविधानमाथिको अहिलेदेखिको प्लानिङ होइन। तपाईँलाई म सुरु सम्मानित केपी शर्मा ओलीले संसदको ओथै नखाइकन प्रधानमन्त्रीको ओथ खानु भएको छ। त्यहीँदेखि संविधानमा उहाँले मिस्दै आउनु। भनेपछि यो महामारी चाहिँ अहिले मौका भयो। यस, उहाँलाई मौका। हेर्नुहोस्
अब तपाईँलाई म मान्छेहरू यस्तो हेर्नुहोस् न हृदय विदारक अवस्था छ अहिले। अब हजुरलाई म अर्को उदाहरण दिउँ। संवैधानिक निकायहरूमा उहाँले किन यसरी अध्यादेश लिएर रातारात मान्छे भर्नु पर्यो त? कारण यही हेर्नुहोस्, धारा 284ले के भन्छ भने, यो पनि तपाईँलाई म गरौँ, यो संवैधानिक 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। यसमा 6 जना व्यक्तिहरू हुनुपर्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष, के अरे राष्ट्रिय सभाको अध्यक्ष, हाम्रो अग्नि सापकोटा, के अरे सभामुख, उपसभामुख लगायतको 6 जना व्यक्तिहरू चाहिँ भइसके पछाडि उहाँहरूले सिफारिस गरिसके पछाडि बल्ल संवैधानिक आयोगको भ्याकेट पोस्टहरू फुलफिल गर्न पाइन्छ। यो संविधानमा भएको व्यवस्था हो। अब यो संविधानलाई पनि नमानेर उहाँले अध्यादेश ल्याएर 3 जना मान्छेले भकाभक गरिदिनु भएको छ। यो सबै यो डिजाइनभित्रको अब यो खालको कदमले फाइदा कसलाई हुन्छ ल भन्नुहोस्? फाइदा त जसले प्ले गरिराख्नु भएको छ। भनेपछि राष्ट्रपति र प्रधानमन्त्री केपी ओलीलाई के फाइदा? उहाँहरूको एउटा डेस्टिनेसन छ त्यो। किनभने तपाईँलाई थाहा छ उहाँहरू पनि राजनीतिक पृष्ठभूमि छ। अझ प्रधानमन्त्री केपी शर्मा ओली त 14-15 वर्षमा जेल बसेको भनेर बारम्बार भन्नुहुन्छ। अब फाइदा कसलाई हुन्छ भन्नुहोस्? होइन, उहाँहरू पनि एउटा डेमोक्रेसीको लागि लडेको नै व्यक्तिहरू हो नि त। उहाँ लड्न त सबै लड्यो नि, प्रचण्ड पनि लड्या हो, 17,000 मान्छे मारेर सबैजना लडेकै हो। तर अब अल्टिमेटली तपाईँको के हुन्छ भने, हामी भनेको लोकतन्त्रमा व्यक्तिमाथि हुँदैन, लोकतन्त्र भनेको कानुनी शासनको राज हो कि। भनेपछि तपाईँले प्रवृत्तिको कुरा गर्नु, प्रवृत्तिको कुरा भनेपछि यो अहिले के प्रवृत्ति त? अहिलेको प्रवृत्तिलाई के भन्ने कानुनी रूपमा भन्दा तपाईँ के भन्नुहुन्छ? अब यसलाई चाहिँ म चाहिँ कानुन, मैले अघि नै सुरुमै भने नि, यो चाहिँ संविधानमाथिको चिरहरण हो। उहाँहरूको डेस्टिनेसन यो सिस्टमलाई कोल्याप्स गर्नेतिर लागेको देख्छु म, होइन? अहिलेको सिस्टम नै कोल्याप्स हुन्छ। एक्ज्याक्टली। हुन त अब यो कम्युनिस्टहरूको सुरुमा कतिपयले यस्तो पनि भन्छन् नि बुढाथोकीजी, अब अहिलेको यो सिस्टममा कामै भएन, जुन जोगी आए नि कानै चिरेको भने जस्तो हो, जो आए पनि जनताको लागि कोही काम गर्ने, त्योभन्दा पनि सिस्टमै कोल्याप्स होस्, अर्को के आउँछ आओस् भन्ने खालका कुरा पनि गर्नेहरू छन् नि त कतिपय। तपाईँलाई म उदाहरण दिउँ। हामी स्कुल पढ्दाखेरि भर्खर पञ्चायत सकेर बौद्ध लागेको थियो। पञ्चायत भवनहरू 46-47 को कुरा गर्नुभएको। पञ्चायत भवनहरू त्यहाँ डङ्की भत्काइयो अनि त्यही ठाउँमा फेरि गाविस भवन बनाइयो कि। मैले भन्न खोजेको, एउटा तपाईँको एउटा सिस्टममा आइसकेको चिजलाई तपाईँ राम्रोसँग लिएर जाने कि त्यसलाई फेरि भत्काएर फेरि देशलाई अन्धकारतिर लिएर जाने? फेरि अहिलेको यो अवस्था अहिले त तपाईँ हामी त अहिले त छलफल गर्नुपर्ने विषय जनताहरूलाई कसरी कोभिडबाट कसरी बचाउने, कसरी नागरिकहरूलाई बचाउने, सुरक्षित कसरी राख्ने। देख्नु भएन तपाईँको इटालीको प्रधानमन्त्री आएर जनता समक्ष मैले केही पनि सकिनँ इन्टरनेसनली रुएको। तपाईँको अहिले पनि क्यानाडाको प्रधानमन्त्री हस्पिटलमा गएर नागरिकहरूलाई टेक केयर गरिरहेको छ। हिजो सम्माननीय प्रधानमन्त्रीले उदाहरण दिँदै हुन्थे, चुनाव त जहाँ पनि भएको छ नि, अस्ति भर्खर इन्डियामा चुनाव भयो देख्नु भने तपाईँले हो, त्यही चुनाव गरेर त आज मोदीको कति संसारभरि विरोध भएको छ। दिनमा 4,000 मान्छे मरिरहेछ इन्डियामा, हो यस्तै चुनाव गरेर। हाम्रोमा 200, 250, 350 चुनाव गर्ने नियत पनि होइन। चुनाव कसरी हुन्छ यो पेन्डेमिकमा? तपाईँ चुनाव गर्नको लागि गरिएको रह्यो, यो निर्वाचन पनि हुँदैन होइन। अस्ति भनेपछि यो केवल सत्ता लम्ब्याउने बाहेक मागमा जुन गरियो अहिले चुनाव हुनिरहेछ त। अब तपाईँको हेर्नुहोस्, मङ्सिरमा चुनाव हुन्छ भनेर बस्नु भएको छ, कुनै खालको पनि चुनाव। अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँ त कानुनको विद्यार्थी हो, जस्तो अहिले त राष्ट्रिय सहमतिको आवश्यकता छ कोभिड विरुद्ध लड्नको लागि। एक्ज्याक्टली होइन, अब यसले ध्रुवीकरण पनि निम्ति आउँछ। जस्तो तपाईँले कानुनी प्रतिवाद भन्नुभयो, राजनीतिक प्रतिवाद पनि भनिरहेका छन् दलहरूले। अब यसले एउटा ध्रुवीकरण चाहिँ त्यो त सुरु भयो त, सुरु भयो। त्यो त लडाई अब एकता हुने, सहमति हुने, राष्ट्रिय सहमति यस्ता कुरा टाढा हुँदै गए। त्यो राष्ट्रिय सहमति हिजो यो 12 बजीभन्दा अगाडिको सम्मको अवस्थामा राष्ट्रिय सहमति थियो। त्यो बेलामा सम्मानित केपी शर्मा आफैले चाहिँ उहाँले नै बोलाउनु पर्थ्यो सबै राजनीतिक दलहरूलाई बसेर, मै प्राइम मिनिस्टर हुनुपर्छ भन्ने छैन, तपाईँहरू आउनुहोस् न त मिलेर, ल तपाईँहरू गरौँ राष्ट्रिय सहमतिको गभर्मेन्ट बनाऊ। यो लडेर जस्तै हामीले भूकम्पमा एउटा ठुलो आयोग बनाएर भूकम्पसँग राम्रोसँग लड्यौँ नि, होइन? यो पनि यस्तै महामारी हो, यसको लागि राष्ट्रिय सहमतिको सरकार जरुरी थियो। तर उहाँलाई त एनी हाउ यो सबै यो पेन्डेमिकलाई मान्छेहरूलाई घरभित्र थुनेर प्रयोग गर्दै गर्दै एनी हाउ यो 2-3 पनि मै प्रयोग गर्छु। अब यो 4 को अवस्था भएन,
4को अवस्था नभए पछाडि 5को अवस्थामा जान्छु यिनीहरूले लिएर आउन सक्दैन। अब यो बताइदिनुहोस् त, भनेपछि अब अदालतमा गयो फाइनल्ली अब के हुन्छ भन्ने कोर्स, यो त तपाईँको अब कोर्स अदालतमै डिपेन्ड हो। अब यसलाई करेक्सन गर्ने भनेको अदालतले हो। अदालतले जे गर्छ मुलुक त्यसरी नै अगाडि गर्ने बढ्छ। तपाईँको भनेको दलहरूको हातबाट बाहिर भयो। म उदाहरण दिउँ अनि तपाईँ के भन्नुहुन्छ, दलहरूको हातबाट बाहिर गएको हो अबको सिचुएसन? करिब करिब लगभग दलहरूले फुत्कायो, अब हातबाट फुत्कियो। दलहरूको हातबाट फुत्किसक्यो। के छ भने राष्ट्रपतिले अब कोर्टले के गर्छ, न्यायिक संस्थाले Let them decide the court. गर्छ भनेपछि अदालतमा गयो। अदालतमा गयो। तपाईँ एउटा कानुनको विद्यार्थी भएर तपाईँले त्यही देखेर अब अदालत हो, अर्को उपाय छैन, नो वे। अदालतभन्दा अरू उपाय छैन। किनभने अब अहिले अब पोलिटिकली फाइट मैले देख्दिनँ अब अहिले त्यो अवस्था अहिले छैन। ठिक छ बुढा थकीजी, हाम्रो हेडलाइन विशेषमा आइदिनु हो, मलाई पनि मेरो कुरा कुराकानी हाम्रो दर्शकको सामु राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। हस्, नमस्कार।